नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। बेला बेला तपाईँले सडकमा, खोलाखोल्सी र नदी किनारहरूमा, जङ्गलमा, मन्दिर छेउछाउमा मृत अवस्थामा मानिस भेटिएको खबर हेर्नु सुन्नु भएको पक्कै होला। तीमध्ये कतिपय शवहरू बेवारिसै हुन्छन्। तिनको खोजी गर्दै वा दाबी गर्दै कोही आफन्तजन वा परिवारका सदस्यहरू प्रहरीकोमा पुग्दैनन्। राज्य आफैले शवको व्यवस्थापनको लागि काम गर्छ। कतिपय अवस्थामा प्रहरीले त्यस्ता शवहरू टिचिङ हस्पिटलमा काठमाडौँमा पुर्याउँछ र टिचिङमा त्यस्ता थुप्रै बेवारिसे शवहरू महिनौँ वर्षौँसम्म रहने गर्दछ। यतिका लामो समयसम्म ती शवहरू कसरी शिक्षण अस्पतालमा राखिन्छ होला? अरू त अरू, नन्दप्रसाद अधिकारी जो छोराको न्यायका लागि वर्षौँसम्म अनसन बसे र मृत्युवरण गरे, उनको शव पनि त्यही शिक्षण अस्पतालमा 8 वर्षदेखि छ। कस्तो छ शिक्षण अस्पतालको शवगृह? कस्ता शवहरू छन् त्यहाँ? कसरी राखिन्छ? यो अलिक कौतूहलतापूर्ण विषय आजको समय चक्रमा हामीले समेटेका छौँ। सुरुमा हेरौँ यो रिपोर्टमा। यो पोकोभित्र 8 वर्षदेखि एउटा शव छ। उनको नाम नन्दप्रसाद अधिकारी हो। उनी हिन्दू थिए। हिन्दू संस्कार अनुसार मृत्युपछि जल्न पनि पाएनन्। यो पोकोभित्र पोको परेको 8 वर्ष बित्यो। थाहा छैन अझै कति वर्ष यही पोकोमा नन्दप्रसाद पोको पर्नुपर्ने हो। नन्दप्रसाद अधिकारीका बारेमा धेरै भनिरहन नपर्ला। 2061 साल जेठ 24 गते अपहरणपछि 17 वर्षीय छोराको हत्या भएपछि गोरखामा न्याय मरेको अनुभूति गरेका नन्दप्रसाद अधिकारी दम्पति राजधानी काठमाडौँ आएका थिए। छोरा मारिएको पीडाले विक्षिप्त अधिकारी दम्पतिले न्याय माग्दा माग्दै नन्दप्रसादले प्राण त्याग गरे। उनकी श्रीमती गङ्गामाया अहिले पनि वीर अस्पतालमा अनसनमै छिन्। नन्दप्रसाद अधिकारीको पोको भित्रको यो शव 8 वर्षदेखि टिचिङ अस्पतालमा छ। बडी ब्यागभित्र हालिएको उनको शवको बाहिरपट्टि स्टिकर टाँसिएको छ, जसमा लेखिएको छ जिल्ला गोरखा, फुजेल गाउँ 7 बस्ने नन्दप्रसाद अधिकारी। टिचिङ अस्पतालको शवगृहमा वर्षौंदेखि लामो समय राखिएको नन्दप्रसादको शव अहिलेसम्म कसैले पनि खोलेर हेरेका छैनन्। नन्दप्रसाद अधिकारीका परिवारका कुनै पनि सदस्य यहाँ पुगेर अवस्था बुझेका छैनन्। श्रीमती अनसनमै छिन्। भएका एक छोरा पनि विभिन्न मुद्दा मामिलामा अदालत धाउँदैमा ठिक्क छ। टिचिङ हस्पिटलको यो शवगृहमा 8 वर्षदेखिको नन्दप्रसादको मात्रै शव छैन। यो शवगृहमा अहिले पनि 100 भन्दा बढी वर्षौंदेखिका शवहरू छन्। हामी यहाँलाई यस्तो दृश्य देखाउँदैछौँ दर्शकहरू, जुन धमिलो गरी पर्दामा देखाउँदा पनि आङ श्रृङ्ग हुन्छ। यी शवहरूमध्ये कोही खोला नालाका किनारतिर बेवारिसले भेटिएका शवहरू हुन्, कोही दुर्घटनामा परेका हुन्। जुन यो मेरो मान्छे हो भनेर कोही पनि सम्पर्कमा नआएपछि कोही खोज्दै आउलान् भन्ने आशमा सरकारले यो शवगृहमा राख्ने गरेको छ। बेवारिसे मृत अवस्थामा फेला परेका र प्राय गरी चाहिँ पशुपति एरियाबाट, त्यसपछि न्यू रोड एरियाबाट र मन्दिरको छेउछाउबाट चाहिँ त्यस्ता बेवारिसे बडीहरू हामी कहाँ आउँछन् र त्यसलाई चाहिँ हामीले चाहिँ पहिचान नभएसम्म चाहिँ हामीले चाहिँ राख्ने चाहिँ सुविधा दिएका छौँ हामीले चाहिँ। र त्यस्तो खालको चाहिँ बडीहरू चाहिँ एटलिस्ट हामीले चाहिँ 25 दिनसम्म राख्छौँ होइन। कुनै बडी त 6 महिना 1 वर्षसम्म पनि राखेका हामीसँग उदाहरणहरू छन्। र त्यसपछि चाहिँ त्यो अवधिमा चाहिँ यदि आफन्तहरू आएर चाहिँ सम्बन्धित प्रहरी चौकीबाट चाहिँ पहिचान खुलाएर आए खण्डमा चाहिँ हामी त्यो बडी चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा लगाइदिन्छौँ। त्रिवी शिक्षण अस्पतालमा बढी मात्रामा पशुपति क्षेत्र र न्यू रोड सहित आसपासका मन्दिर भएको ठाउँबाट बेवारिसी अवस्थामा भेटिएका शव ल्याइने गरेको छ। बेवारिसी शव मध्ये अधिकांश सवारी दुर्घटनामा ज्यान गुमाएका र सडकमा मृत भेटिएकाहरू छन्। पहिचान नखुल्दा ती शव परिवारको जिम्मा लगाउन वा अन्त्येष्टि गर्न नमिलेको अस्पतालले जनाएको छ। अस्पतालले बेवारिसी अवस्थामा आएका त्यस्ता शवलाई 35 दिनसम्म राख्ने गरेको छ। कारणवश कुनै 6 महिना वा कुनै वर्ष दिनभन्दा बढी राख्नुपर्ने हुन्छ। तर नन्दप्रसाद अधिकारीको शव 8 वर्षदेखि टिचिङमै छ। त्यो चाहिँ खास हामीले के गर्ने भन्ने कुरा हामीलाई केही निर्देशन छैन होइन। र त्यो बडी चाहिँ विगत 7-8 वर्ष उहाँको नाम नन्दप्रसाद अधिकारीको शव चाहिँ के गर्नु भन्ने कुरा हामीलाई चाहिँ छैन। हामी खास अहिले
रिपोर्ट गरेर भण्डारण गरेर मात्रै राखेको छौँ। अधिकारी मृत्यु प्रकरणको विषय सर्वोच्चमै विचाराधीन रहेकाले पनि लामो समयसम्म सब अस्पतालमै राखिएको हो। तर सास र हुन्जेल न्यायको अनुभूति गर्न नपाएको नन्दप्रसादको मृत शरीरले पनि अझै कति समय ब्यागभित्र पोको पर्नुपर्ने हो यसको कुनै टुङ्गो छैन। बाँच्दा पनि धर नपाएको नन्दप्रसादको मृत शरीरलाई राज्यले छुटकारा दियोस्। र यो निर्देशिका चाहिँ तपाईँको यो पारित भइसकेपछि अहिले यो निर्देशिकाको चाहिँ अक्षरशः पालना भएको छैन र यो पालना नभएको कारणले चाहिँ तपाईँको निर्देशिका कानुन बन्यो तर यो कानुन चाहिँ तपाईँको लगेर तक्याउने राखिने काम चाहिँ नेपाल प्रहरी र गृह मन्त्रालयले गरेको छ। नन्दप्रसाद अधिकारीको जस्तो सब गृहमा देखिने यो कारुणिक र डरलाग्दो दृश्यले झट्ट हेर्दा जो कोहीलाई विचलित पार्न सक्छ। गोदाममा सामान कोचाकोच गरेर राखे जस्तो मृत शरीरको चाङ देख्दा मान्छेको शरीर नफुलोस् पनि कसरी। तर अभावका बीचमा पनि वर्षौंसम्म सब सुरक्षित राख्न सक्ने क्षमता टिचिङ अस्पतालसँग रहेछ भन्ने यो दुःखभित्रको खुसीको सन्देश हो। सामान्यतया बेवारिसे शवलाई प्रक्रिया पुर्याएर अन्त्येष्टि गर्ने चलन पनि छ तर टिचिङमा दिनौं जसो बेवारिसे शव आउने गरेकाले यो संख्या घट्ने होइन बढ्ने क्रममा छ। नन्दप्रसाद अधिकारीको शव 8 वर्षदेखि यही छ। प्लास्टिकमा प्याकिङ गरेर राखिएको यो शव 8 वर्षदेखि खोलिएको छैन। फुजेल प्रकरण अझै सर्वोच्चमा विचाराधीन छ। दर्शकबिन मुद्दा किनारा नलाग्दासम्म परिवारका सदस्यले शव जिम्मा नलिने अडान लिएका छन्। स्वयं मृतक नन्दप्रसादकी श्रीमती गङ्गामाया निरन्तर अनसनमै छिन् वीर अस्पतालमा। उनका छोरा नूर अधिकारी दर्जनौं मुद्दाको झमेलामा अड्डा अदालत धाउँदै ठिक्क बनेका छन्। 8 वर्षदेखि नन्द अधिकारीलाई यहाँ कसैले चिहाउन पनि गएका छैनन्। अरू शवहरू शवगृहमा बेवारिस अवस्थामै छन्। 1 वर्ष अवधिमा पनि कोही कसैले दाबी गर्न नआएपछि ती शवहरू चिकित्सा शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूले अध्ययनका लागि प्रयोग गर्ने गर्दा रहेछन् वा प्रहरीले मुचुल्का तयार पारी आफै सद्गत गर्ने स्थिति पनि बन्दो रहेछ। शवको व्यवस्थापन महिनौसम्म र वर्षौसम्म पनि नबिग्रिने गरी कसरी राखिन्छ त्यो देखाउनेछौँ ब्रेकपछि। सामान्यतया खुला वातावरणमा 24 घण्टा पनि नगनाउने अवस्थामा राख्न कठिन हुन्छ शव। तर शिक्षण अस्पतालमा 8 वर्षदेखिका शवहरू सुरक्षित छन्। नन्द अधिकारीको शव बाहेक अन्य शवहरू 1 वर्षभन्दा माथि खासै राखिन्न। 1 वर्षसम्म पनि मृतकका आफन्त सम्पर्कमा नआए अस्पताल र प्रहरी प्रशासन मिलेर उनको सद्गत गर्ने गरिन्छ। अधिकांश चाहिँ चिकित्सा शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूले अध्ययनका लागि प्रयोग गर्दै आएका छन्। 1 वर्षसम्म पनि शवहरू सुरक्षित राख्नु शिक्षण अस्पतालको लागि एक प्रकारको चुनौती नै हो। कसरी शवलाई चिस्यानभित्र सुरक्षित राखिन्छ त लामो समयसम्म? हेरौँ बाँकी यो रिपोर्टमा। नेपालमा पहिचान हुन नसकेको बेवारिसे शवको संख्या झन्डै 1200 छ। त्यसमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 374, सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 27 वटा छ। सामान्य मृत्यु बाहेक शङ्कास्पद रूपमा भेटिएका शवलाई पोस्टमार्टमका लागि सरकारी अस्पतालमा राख्ने गरिन्छ। त्यही भएर पनि होला टिचिङ अस्पतालको शवगृह यति बेला भरिभराउ छ। देख्दा अनौठो लाग्न सक्छ तर वर्षौंदेखिका शवको चाङ मुर्दाघरमा छ। बेवारिसी अवस्थामा लामो समय रहेको शवलाई अस्पतालले आफन्त सम्पर्कमा नआए विद्यार्थीलाई पढ्न प्रयोग गर्ने गरेको छ। नेपालको कानुन अनुसार पहिचान नखुलेको शव पठन पाठनमा प्रयोग गर्न पाउने भएकाले देशभरका शिक्षण अस्पतालमा अध्ययन अध्यापनका लागि वर्षेनी 20 देखि 30 वटा शव प्रयोग गर्ने गरिएको छ। यसमा चाहिँ के हुन्छ चाहिँ बेवारिसे शवहरू चाहिँ हाम्रो कानुन अनुसार चाहिँ होइन पहिचान नखुलेका चाहिँ बेवारिसे शवहरू चाहिँ पठन पाठनको लागि चाहिँ प्रयोग गर्नु भनेर चाहिँ कानुनमा उल्लेख भएको कारणले गर्दाखेरि चाहिँ 1 वर्षमा चाहिँ हाम्रो नेपालभरिको जति शिक्षण अस्पतालहरू छन् होइन त्यसमा चाहिँ 20-30 वटा बडी चाहिँ जान्छन् होइन र त्यो बडीहरू गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो बडी चाहिँ अध्ययन अध्यापन पश्चात चाहिँ उहाँहरूले डिस्पोज गर्नुहुन्छ त्यो बडी चाहिँ। टिचिङ अस्पतालले डाक्टरी पढ्ने विद्यार्थी उत्पादन गर्ने भएकाले लामो समयसम्म रहेको शवलाई प्रशिक्षार्थी विद्यार्थीको अध्ययन अध्यापनमा प्रयोग गर्ने र पछि मुचुल्का सहित कानुनी प्रक्रिया पुरा गरी अन्त्येष्टि गर्ने गरिएको छ। प्रक्रिया भनेको अब सब त्यो बेवारिसे सब एउटा चाहिँ प्रमाणित भइसकेपछि अब त्यसलाई चाहिँ अब मुजुल्का सहित आइसकेपछि हामीले चाहिँ घाट सेवा
पसलसँग चाहिँ हामीले चाहिँ एग्रिमेन्ट गरेको छौँ। यो एउटा बडीलाई चाहिँ यति पैसामा चाहिँ तपाईँले सद्गत गराउने भनेर, अनि त्यो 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 एमाउन्ट बराबरको चाहिँ उनीहरूले सम्पूर्ण चाहिँ त्यहाँ ऊहरू सबै हामीलाई दिइदिन्छ। त्यो जलाउने दाउरा, क्रिमेटर सबै दिन्छ। त्यसको बराबर चाहिँ यो अफिसले त्यसलाई चाहिँ पेमेन्ट गर्छ। विद्यार्थीको पठन पाठन र कतिपय आफन्तको जिम्मा लगाउँदा पनि टिचिङमा बेवारिसे सबको सङ्ख्या घटेको छैन, जसका कारण अहिले पनि समस्या भोगिरहनु परेको छ। 2072 साल अघिसम्म एकपटकमा 4वटा मात्र सब राख्ने क्षमता भएको टिचिङ अस्पतालमा अहिले एकपटकमा 150वटा भन्दा बढी सब राख्न मिल्छ। तर बेवारिसे सबको सङ्ख्या बढेकाले अहिले त्यसले पनि धानेको छैन। टिचिङको सबगृहमा 2072 सालको भूकम्प अघिसम्म फ्रिजवाला बाकसमा सब राख्ने गरिन्थ्यो, तर भूकम्प पश्चात जापान सरकारको सहयोगमा कोल्ड रुम निर्माण भएपछि अहिले 150वटा सब भण्डारण गरेर चिस्याएर राख्न सक्ने क्षमता सबगृहको छ। दिनौँ जसो आउने बेवारिसे सबको सङ्ख्या बढ्दो र अन्त्येष्टिमा ढिलाइ हुँदा अहिलेको भण्डारण क्षमताले समेत धानेको छैन। दृश्यमा देखिएको सबगृहको अवस्था हेर्दा पनि सहजै अनुमान लगाउन सकिन्छ, जहाँ सामूहिक रूपमा मान्छेको सब राखिएको छ। यति धेरै सङ्ख्यामा टिचिङ अस्पतालभित्र मान्छेको सब छ भन्ने सब कोहीलाई थाहा नहुन पनि सक्छ। विभिन्न अध्ययनका अनुसार शिक्षण अस्पतालमा मात्रै दैनिक एउटा बेवारिसे सब आउने गरेको देखाएको छ। बेवारिसे सब पहिचानको विषयमा लामो समय बहस पनि छिडियो। बेवारिसे सबको पहिचान खोल्नको लागि न्यूनतम मापदण्ड उनीहरूको औँठा छाप लिएर राज्यसँग भएका अभिलेखसँग उनीहरू रुजु गर्ने हो। र त्यो मात्रै नभइकन कम्तीमा उनीहरूको फोटो खिचेर एउटा सार्वजनिक गर्ने मात्रै हो भने पनि विभिन्न तपाईँको परिवारहरूले पत्ता लगाएर उनीहरूको पहिचान खुल्छ भन्ने चाहिँ हाम्रो जुन मान्यता अनुसार उहाँहरूले त्यो फोटो खिच्ने काम समेत गर्नुभएको छैन। प्रत्येक बेवारिसे सबको पहिचानमा हदैसम्मको प्रयास गर्न माग गरियो। पछि सरकारले पहिचान नभएका तथा बेवारिसे सब व्यवस्थापन निर्देशिका 2078 जारी गर्यो। सोही अनुरूप अहिले बेवारिसे सब व्यवस्थापनका कार्य भइरहेको छ। बेवारिसे अवस्थामा भेटिएका सबको तस्बिर सार्वजनिक गर्नुपर्ने, फिङ्गर प्रिन्टको माध्यमबाट पहिचानको खोजी गरिनुपर्ने लगायतका माग उठे। कतिपय विषय अहिले पनि कार्यान्वयनकै पक्षमा छ भने केही बुदा व्यवहारमा लागू भएको छ। राजधानीको टिचिङ अस्पतालमा देखिएको सामूहिक सबको लस्कर बढी भए पनि अन्य प्रदेशका अस्पतालमा पनि बेवारिसे अवस्थामा थुप्रै सब छन्। पर्याप्त जनशक्ति र उचित साधन स्रोत नहुँदा बेवारिसे सब व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको छ। हेर्दा सामान्य लागे पनि यो विषय मानिसको संवेदनासँग प्रत्यक्ष सूर्य गम्भीर विषय हो। दर्शकवृन्द, बेवारिसे शवहरूको व्यवस्थापन आफैमा चुनौतीपूर्ण छ। बेवारिसे शवहरूमा अधिकांश सडक दुर्घटना, घर परिवारबाट लामो समयदेखि टाढा रहेका र मानसिक सन्तुलन गुमाएकाहरू बढी मात्रामा छन्। त्यस्ता सब व्यवस्थापनका लागि पहिचान नभएका तथा बेवारिसे सब व्यवस्थापन निर्देशिका 2078 जारी भयो, जसले प्रहरी प्रशासनलाई सजिलो भएको छ काम गर्न पनि। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। घर परिवार, समाज र साथीभाइ चाहिएकै मर्दा पर्दा हो भन्ने त पुरानै युक्ति छ, जसले घर परिवार साथीसँगै गुमाए उनीहरूले मृत्युवरण गर्दा पनि सबको सद्गत गरिदिने मानिस पाएन। टिचिङको सब गृहमा भएका कतिपय सबहरू आपराधिक क्रियाकलापमा संलग्न धारिलो हतियारबाट आक्रमण गरी हत्या गरेकाहरूको सब पनि छ। तर पहिचान नखुल्दा त्यसको पोस्टमार्टमदेखि सब गृहमा राख्दासम्मको शास्ति प्रहरी र टिचिङ अस्पतालले बेहोरेको छ। बाँकी यो रिपोर्टमा हेरौँ। काठमाडौँको महाराजगञ्जमा रहेको त्रिवेणी शिक्षण अस्पतालमा बेला बेलामा बिरामीले बेड नपाएको खबर त सञ्चार माध्यममा आइरहेकै हुन्छ। अझ यो समस्या कोभिड महामारीको बेला बढी सुनिन्थ्यो। बाहिरबाट हेर्दा सुविधा सम्पन्न देखिने टिचिङभित्र समस्याको चाङ पनि उत्तिकै छ। 2052 सालमा सब व्यवस्थापनको लागि सरकारले फरेन्सिक मेडिसिन विभाग व्यवस्थापनको लागि बजेट छुट्यायो। सरकारले बजेट विनियोजन गरेर विभाग नै खडा गर्यो, तर समस्या जिउका तिउँ। बजेट छुट्याएर विभाग नै खडा गरे पनि अभिगत भने उस्तै छ। पहिचान नभएको सब सङ्कलन गर्ने काम आफैमा सजिलो भने छैन, तर शिक्षण अस्पतालले लामै इतिहास बोके पनि सब व्यवस्थापनमा भने सुरुवाती अवस्थाबाट माथि उठिन सकेको छैन। सरकारले सब गृहलाई खाए खा नखाए घिचको शैलीमा सञ्चालन गरिरहेको छ। 2052 सालमा पोस्टमार्टमको लागि डाक्टरको दरबन्दी 4 जनाको थियो। अहिले पनि त्यो सङ्ख्या बढेको छैन। 27 वर्षपछि पनि टिचिङ अस्पतालको सब गृह 4 जनाले नै धानिरहेका छन्।
फरेन्सिक मेडिसिन व्यवस्थापन विभागले कर्मचारी माग गरे पनि तालुक निकायलाई व्यवस्था गर्दा जिम्मेवारीको बोझ 4 जनाले बोकिरहेका छन्। सरकारले आवश्यक जनशक्ति दिएको भए सायद विभागले केही गति लिन सक्थ्यो। शिक्षण अस्पतालको सबगृहमा जाने सडकको अवस्था अझ नाजुक छ। वर्षाको समयमा सडकको खाल्डाखुल्डी हेर्दा लाग्छ अस्पतालभित्र नभएर कतै हिलाम्मे खेतबारीमा हिँडे जस्तो। हिलामे बाटो छिचोलेर सबगृहमा पुग्नु भयो भने पनि एकछिन अडिन सक्ने अवस्था छैन। सबगृहमा न त प्रतीक्षालयको व्यवस्था छ न त कुनै सवारी साधन पार्किङ गर्ने ठाउँ। सरकारले अस्पतालको लागि आवश्यक बजेट विनियोजन गरे पनि फरेन्सिक मेडिसिन विभागका लागि बजेट नै नछुट्याएको कर्मचारीको गुनासो छ। एमबिबिएसहरूको लागि चाहिँ जुन पढाउँछौँ नि होइन, हामी चाहिँ रिक्रुट गरेको चाहिँ हामी चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतबाट त्रिभुवन विश्वविद्यालयको शिक्षा मन्त्रालय अन्तर्गत त्रिभुवन विश्वविद्यालयबाट हामीलाई चाहिँ नियुक्ति दिएको होइन पठन पाठनको लागि। र यो सम्बन्धी पोस्टमार्टम गर्ने जुन लोजिस्टिकहरूको लागि जुन बजेट आउँछ त्यो फेरि स्वास्थ्य मन्त्रालयबाट आउँछ होइन। र त्यसपछि हामीले जुन पोस्टमार्टम जुन गरेर चाहिँ अनुसन्धानमा चाहिँ मद्दत गर्छौँ त्यो फेरि गृहको अन्तर्गत पर्छ कि। यहाँ चाहिँ डाइरेक्टली 3टा मन्त्रालय चाहिँ इन्भल्भ भएका छन्, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय होइन। तर प्रायोरिटीमा चाहिँ हामी 3टै मन्त्रालयमा परेनौँ कि होइन। एकले अर्कालाई चाहिँ जिम्मेवारी चाहिँ थुपर्ने काम होइन। शिक्षा मन्त्रालयले भन्छ तिमीहरू चाहिँ स्वास्थ्यको हो, तिमी स्वास्थ्यसँग जाऊ होइन। स्वास्थ्यले भन्छ तिमीहरूले त अनुसन्धानको लागि पो हेल्प गरिरहेछ त गृहमा जाऊ भन्छ होइन। हामी चाहिँ खास फुटबल जस्तो यता र उता। दिन प्रतिदिन व्यवहारिक सबको सङ्ख्या बढ्नु र सम्बन्धित निकायले कर्मचारी थप नगर्नुले पनि सबगृह सञ्चालनमा चुनौती देखिएको छ। आवश्यक जनशक्ति नै नदिएको सरकारले थप प्रविधिको विकासमा कहिले सोच्न भ्याउँथ्यो होला र। टिचिङमा कुनै बेला 4वटा सब भण्डारण क्षमता रहेको सबगृहमा अहिले एकसाथ 150वटा भन्दा बढी सबलाई एकै पटक चिसो पारेर राख्न सक्ने क्षमता छ। यदि जापान सरकारले सहयोग नगरेको भए सायद अहिले पनि त्यही 4वटा बाकसमै सीमित हुन्थ्यो होला। सब व्यवस्थापनका लागि बजेट छुट्याएर विभाग नै खडा गरे पनि हविगत भने उस्तै छ। पहिचान नभएको सब सङ्कलन गर्ने काम आफैमा सजिलो त्यति छैन। तर शिक्षण अस्पतालले लामै इतिहास बोके पनि सब व्यवस्थापनमा भने सुरुवाती अवस्थाबाट माथि उक्लिन सकेको छैन। सरकारले सबगृहलाई खाए खा नखाए घिजको शैलीमा सञ्चालन गरिरहेको छ। त्यहाँ सबहरू राखिएको दृश्य देख्दा लाग्छ ती मानिसका सबहरू होइनन्, पशु या अरू कुनै प्राणी। हवस् त हामी यो प्रसङ्ग अन्य विषय अन्य संस्करणमा पनि समेट्नेछौँ। आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।